पञ्चे बाजाको मधुर धुनको तालमा सुरिलो स्वरको गीत खन्काएर नेपाल भाषा तथा संस्कृति समाजले यसपल्ट मनाएको रोपाई जात्रामा सयौं मानिस इलाम सदरमुकाम ओइरिएका थिए। अघिअघि गोरु हली र बाउसे एवं पछि पछि रोपारहरूले धान रोपे झैं रोपाईको झल्को दिने रोपाई जात्रामा 200 भन्दा बढीले रोपाईको अभिनय गरेका थिए। बजारमा मानिस खचाखच भरिभराउ भएकोले अझै पनि पुराना संस्कृतिलाई मन पराउनेहरू थुप्रै भएको आयोजकको भनाइ छ। परम्परागत आएको रोप जात्रा होइन, गाई जात्रा अनि लाखे जात्रा, जस्तो अब इलाममा चाहिँ संस्कृति नहरुने हिसाबले गरेको हामीले। यो इलामको एउटा पहिचानको जात्रा हो र यसमा खास गरिकन नेवार समुदाय जति बेला इलाममा आए, करिब करिब नेवार समुदाय चाहिँ 200 वर्षको इतिहास छ यो, र यहाँ आउँदाखेरि उहाँहरूले काठमाडौँबाट आउँदाखेरि उहाँहरूले आफ्नो संस्कृति सबै ल्याउनुभयो, लाखे गाई जात्रा यी जम्मै कुराहरू, त्यसमध्ये रोपाई जात्रा यो विशेष पर्वको रूपमा र अब नेवारको मात्रै होइन इलामकै पहिचानको रूपमा छ। बडो उत्साहसँग हामी तयारी गरिरहेकोमा लागिरहेछौँ। परम्परागत रूपमा युवकहरू युवतीको भेषमा रोपाईँ गर्ने चलन भए पनि एक दशक यता युवक युवतीहरू समान रूपमा रोपाईँमा सहभागी हुँदै आएका छन्। विगतका वर्षहरूमा लिम्बू समुदायका युवाहरू रातभर धान नाच्ने चलन भए पनि द्वन्द्वकाल यता सो चलन भने मासिएको छ। जमिनदारले बेठी लगाएर पञ्चे बाजाको धुनमा रोपाईँ गर्ने पुरानो चलनको सिको गरी राणाकालदेखि सदरमुकाममा रोपाईँ जात्रा मनाउन थालिएको इतिहास रहेको छ। इलामका संस्कृतिविद युद्ध वैद्यका अनुसार झण्डै 200 वर्ष पुरानो इलामको मौलिक संस्कृति रोपाईँ जात्रालाई युवा युवतीका लागि हाँसखेल गर्दै रमाइलो गर्ने बाजा गाजाका साथ इलाममा निकालिने गरिएको छ। रमाइलोसँगै टाढाका आफ्ना साथीसँग भेटघाट हुने र रातभरि नाचगान गरी आनन्द लिन पाइने भएकाले धेरै यो पर्वमा सहभागी हुन्छन्।